Hello students, आजको क्लासमा हामी डिस्कसन गर्छौं अर्ग्यानिक केमिस्ट्रीमा one of the important topic that is electrophilic substitution reactions. जसमा आजको क्लासमा म तपाईहरुलाई के गराउन ट्राई गर्छु भने बेन्जिनको रिङमा सब्स्टिट्युसन यदि भएको छ भने मतलब के भने यदि बेन्जिनको रिङमा यदि कुनै ग्रुप गएर अट्याच भएको छ दैट इज सपोज हामीसँग हेलोजन ग्रुप अट्याच हुन सक्छ हामीसँग OH ग्रुप अट्याच हुन सक्छ हामीसँग कार्बोक्सिलिक ग्रुप अट्याच हुन सक्छ हामीसँग अल्डिहाइड पनि अट्याच हुन सक्छ हामीसँग NH2 ग्रुप पनि अट्याच हुन सक्छ दैट मिन्स अमिनो ग्रुप पनि अट्याच हुन सक्छ र हामीसँग हाम्रो सिलेबसमा भएको हाम्रो नाइट्रो कम्पाउन्ड्स पनि अट्याच हुन सक्छ यदि यस्तो खालको कन्डिसन्स आएको छ भने कस्तो टाइपको प्रोडक्ट्सहरु आउँछ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनको थ्रु कस्तो टाइपको प्रोडक्ट्सहरु आउँछ त्यो कुराको बारेमा आजको क्लासमा हामी डिस्कसन गर्छौं तपाईलाई के डाउट्सहरु के कन्फ्युजन्सहरु लागिरहेको छ भने डेफिनेटली प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सनुस् है ओके विदाउट वेस्टिङ टाइम म चाहिँ टपिकमा जान्छु टपिकमा हामीसँग छ आज इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स र अर्ग्यानिक केमिस्ट्रीमा आज हामीले सबैको टाइपको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स डिस्कस गर्छौं तपाईलाई के डाउट लाग्छ भने कमेन्ट बक्स तपाईहरुको लागि छ तपाईलाई यो भिडियो आउँछ भने म जहिले भन्ने कुरा भिडियो आउँछ भने खासै हेर्नु पर्दैन किनकि थम्बनेल हेर्नुस् थम्बनेलमा म तपाईहरुलाई क्लियरली राख्दै सकेको हुन्छु त्यसमा तपाईले हेर्नुभयो भने बुझ्नुहुन्छ कि के टपिकमा आज भिडियो बन्दै छ भनेर सो त्यस कारणले गर्दाखेरि सकेसम्म जुन टपिक आउँदैन त्यो टपिकलाई अलिकति राम्रोसँग रिभाइज गर्नु होला ठीक छ ल आजको क्लासमा मैले स्टार्ट गरे अर्को कुरा यदि आउँदैन भने भिडियोमा यो टपिक आउँदैन भने पेन र कपी तपाईहरुको अगाडि होस् है मैले के भने पेन र कपी अगाडि राख्ने त्यसपछि मसँग पढ्दै जाने सकेसम्म म छोटो भिडियो बनाउन ट्राई गर्छु तर के हुन्छ भने सबैलाई कभर गर्दाखेरि अलिकति लेन्दी हुन सक्छ जुनमा तपाईलाई डाउट लाग्छ त्यो तपाईहरुले लेख्दिनुस् है त र गर्दिनुस् र पढ्नुस् अनि एक्जाममा राम्रो मार्क्स ल्याउनुस् ल म स्टार्ट गरौँ थोरै बेसिक कन्सेप्ट छ त्यसपछि अगाडि बढ्छौं हामी सरसर्ती फटाफट अगाडि बढ्छौं ओके ल म अगाडि बढे अब एकचोटी बुझौँ है त्यसमा यो गर्दै जाउँ के हुन्छ कसो हुन्छ त्यो कुरा पनि हामी हेर्दै जान्छौं जस्तै बेसिक कन्सेप्ट दिन ट्राई गर्छु यसमा बेसिक कन्सेप्ट्समा हामीसँग बेसिक कन्सेप्ट्समा के छ भने जस्तै थोरै एउटा रिङ बनाउँछु मैले यो रिङ सिस्टमलाई पनि एकचोटी चेक गरौँ जस्तै हामीसँग एउटा बेन्जिनको रिङ छ हामीसँग के छ हामीसँग एउटा बेन्जिनको रिङ छ यो रिङमा के देखिरहेछ भने हामीले फर्स्ट एउटा कुनै एटम देखिरहेछौं यो एटमसँग यदि लोन पेयर अफ इलेक्ट्रोन एटलिस्ट एउटा छ मैले भनिरहेको छु लोन पेयर अफ इलेक्ट्रोन लोन पेयरको मिनिङ के यसमा लोन पेयरको मिनिङ के लोन पेयर मतलब दुईटा इलेक्ट्रोन छ भने त्यसलाई के भनिन्छ लोन पेयर भनिन्छ यदि यसमा लोन पेयर अफ इलेक्ट्रोन छ भने लोन पेयर अफ इलेक्ट्रोन यदि छ भने यसले रिङलाई इलेक्ट्रोन दिन्छ मतलब रिङलाई इलेक्ट्रोन दिन्छ यसले मतलब इलेक्ट्रोन दिइराछ मतलब इलेक्ट्रोन रिलीज गरिराछ भनेसी यस्तो ग्रुपलाई भनिन्छ इलेक्ट्रोन रिलीजिङ ग्रुप मैले भनेको कुरा क्लियर भयो मैले के भने इलेक्ट्रोन रिलीजिङ ग्रुप विस्तारै बुझ्दै जाउँ कसरी अलि फास्टमा बुझ्न मन लाग्छ नि अलिकति फास्ट गर्दा पनि हुन्छ खासै फरक पर्दैन सो इलेक्ट्रोन रिलीजिङ भयो अब इलेक्ट्रोन रिलीजिङ छ भने जस्तै फर एक्जाम्पलको लागि हामीलाई कतै घुम्न जानु मन लाग्यो दैट इज सपोज हामी कतै घुम्न जान खोजिरहेको थियौ र हाम्रो गोजीमा पैसा थिएन पर्स थियो पर्समा पैसा रहन्छ हाम्रो अब के भयो घरका मान्छेले थाहा पाए र घरका मान्छेले के भन्नु ल कता घुम्न जानु छ भनेर घरका मान्छेले भने अनि हामीले के भन्नु हामीले यता जानु छ घुम्न भनेर भन्दाखेरि उहाँले के भन्नु ल यो पैसा राख घुमेर आऊ जुले बेटा आफ्नो जिन्दगी भनेर भनिदिसकेपछि हामीलाई पैसा दिनुभयो मतलब हाम्रो पर्समा पैसा आयो मतलब कसैले इलेक्ट्रोन रिलीज गर्नुभयो त्यसमा भन्ने बित्तिकै यहाँ चाहिँ के आउँछ अब इलेक्ट्रोन रिलीजिङ भनेको प्यारेन्ट्सहरु इलेक्ट्रोन रिलीजिङ ग्रुप हुनुभयो भनेपछि इलेक्ट्रोन हामीलाई दिइराख्नु भएको छ हाम्रो पर्सलाई दिइराख्नु भएको छ भने पर्स भएको बेन्जिनको रिङ भयो रिङमा इलेक्ट्रोन आइराछ भनेपछि हामी त्यति बेला के भयो एक्टिभेट भयो कसैले पैसा दिइराको छ हामीले पैसा लिगिराछौं र हामीलाई चाहिएको थियो भनेपछि हामी के हुन्छ त्यति बेला एक्टिभेट हुन्छौं यो कुरा बुझ्नी भनेपछि यति बेला रिङ पनि के हुन्छ भने हामी जस्तै बिचारा छ रिङ एक्टिभेट हुन्छ यसमा मैले सर्टमा लेखिराछु रिङ के भइराछ यसमा एक्टिभेट भइराछ यहाँसम्म राम्रोसँग बुझौ है त क्लियर छ कन्सेप्ट ओके नाउ अब हामीले के सोच्यौं भने यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनमा गयो भने हुन्छ त के इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनमा गयो भने इलेक्ट्रोफाइल्सहरु अर्थो र प्यारा पोजिसनमा अट्याक हुन सक्छ भनेपछि अर्थो प्यारा पोजिसन भने के
कसैलाई डाउट हुन सक्छ, नो प्रब्लम, डाउट हुन्छ सबैलाई, डाउट हुन्छ। हेर्नुस् है, डाउट भइरहेको छ, सानो कुरामै डाउट हुन्छ, धेरै ठुलो कुरामा डाउट हुँदैन, किनकि धेरै ठुलो कुरामा धेरै कन्फ्युजन पनि हुँदैन। सो कसैलाई डाउट भइरहेको छ भने सोच्नु, नो प्रब्लम, क्वेसन सोध्न हिचकिचाउने होइन। सो यसमा के हुन्छ भने यो कुनै ग्रुप छ, मैले ए राखिरहेको छु भने यो पोजिसनलाई भनिन्छ अर्थो पोजिसन, यो पोजिसनलाई भनिन्छ मेटा पोजिसन, यो पोजिसनलाई भनिन्छ प्यारा पोजिसन, यो पोजिसनलाई फेरि भनिन्छ कि मेटा पोजिसन, यो पोजिसनलाई पनि के भनिन्छ, यसलाई भनिन्छ अर्थो पोजिसन। यहाँसम्म त क्लियर छ नि हजुरहरूलाई? हेर्नुहोस् एकचोटि राम्रोसँग हेर्नुहोस्, क्लियर? यो भनेको एउटा कन्सेप्ट भयो यसमा। यदि इलेक्ट्रोन रिलिजिङ ग्रुप छ भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्समा गयो भने इलेक्ट्रोफाइल कुन साइडमा अट्याक गर्छ, अर्थो र प्यारा पोजिसनमा गएर अट्याक गर्छ यसले। यहाँसम्म कन्सेप्ट क्लियर छ नि? ल यो कन्सेप्टको लागि दिएको मैले। जस्तै यस्तो कन्डिसन कुन कुनमा देखिन्छ भने इक्जाम्पलको रूपमा हामीसँग एउटा के छ भने हामीसँग छ NH2 ग्रुप, किनकि हामीलाई थाहा छ योसँग लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, र त्यसपछि अर्को हामीसँग आउँछ OCH3, योसँग पनि लोन पेयर अफ इलेक्ट्रोन छ, यस। सो अर्को हामीसँग के छ भने CH3, यसको कन्डिसन फरक छ, तरिका म पछि भन्छु। यसमा CH3 भयो, NH2 भयो। त्यसपछि क्लोरिनको केस फरक छ, तर यसले इलेक्ट्रोन रिलिज नै गर्छ है, ख्याल गर्नुहोस्। क्लोरिनलाई मैले यसमा राखिनँ, क्लोरिनको लागि मैले सेपरेट गरिदिन्छु। यसमा CH3 ग्रुपहरू छ हामीसँग, क्लियर? बुझ्नुभयो? ल यति एक्स्ट्रा मैले राखेँ। त्यसपछि अर्को कन्सेप्टतिर जाउँ यसमा। जस्तै फर इक्जाम्पलको लागि बेन्जिनको रिङ छ, यसमा बेन्जिनको रिङसँग एटम छ ए, एटमसँग एट्याच छ एटलिस्ट एउटा डबल बोन्ड एट्याच छ भने मैले के भनिरहेको छु, डबल बोन्ड यसमा के छ अट्याच्ड छ भने के गर्ने हाम्रो पर्समा बल्ल बल्ल पैसा आएको थियो, तर हाम्रो साथी साइडमा बसिरहेको थियो। त्यो साथीको बानी के रहेछ, पर्सबाट पैसा झ्यापानी रहेछ र त्यो पैसा उडाउने काम रहेछ उसको। भनेपछि हाम्रो पर्समा पैसा थियो, हामी क्याटिभेट भएर बसिरहेको थियो, तर त्यो साथीले के गरिदियो, त्यो पैसा लिएर हामीलाई नसोधिकन लिएर त्यो के गरिदियो भने मार्केटमा गएर त्यसलाई खर्च गरिदियो। भनेपछि अब हामी के हुन्छौँ, हामी कति सपना देखेका थियौँ, कता घुम्ने सपना देखेका थियौँ, त्यसले गर्दाखेरि के भयो, अब सपना चकनाचुर भयो, उडायो सपना सबै भरिदियो होइन साथीले। भनेपछि हामी त्यति बेला के हुन्छौँ, डिएक्टिभेट हुन्छौँ। मतलब के भने रिङमा डबल बोन्ड छ भने र डबल बोन्डले के देखाउँछ, माइनस आई इफेक्ट देखाउँछ, द्याट मिन्स नेगेटिभ इन्डक्टिभ इफेक्ट। बुझिन्न भने खासै फरक पर्दैन। माइनस आई इफेक्टले यसले के गर्छ, रिङलाई के गर्छ, विथड्र गर्छ इलेक्ट्रोन। मतलब यसले इलेक्ट्रोन विथड्र गर्छ। इलेक्ट्रोन विथड्र गर्यो भने रिङलाई के गर्छ, यसले हामीले अघि भर्खर भन्यौँ रिङ डिएक्टिभेट गर्छ। मैले आर रिङ डिएक्टिभेट भनिरहेको छु, डी भनेको डिएक्टिभेट भइरहेछ। यसैमा हाम्रो रियाक्सन कुन गइरहेछ, याद गरौँ एकचोटि। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्समा इलेक्ट्रोफाइल्सहरू कुन पोजिसनमा एट्याक हुन्छ, अब एउटा पोजिसन बचिरहेछ मेटा पोजिसन, यो साइडमा गएर एट्याक गर्छ यसले। ओके, कन्सेप्ट क्लियर? ल अब यसमा हेरौँ है त। यो कन्सेप्ट हामीले बुझ्यो। जस्तै इक्जाम्पलको रूपमा हामीले हेर्दाखेरि के देखिन्छ भने हामीसँग हाम्रो सिलेबसमा भएको कुरामा अब डिस्कस गर्छु मैले। या हामीसँग एउटा छ के भने CHO, द्याट मिन्स अल्डिहाइड। यसलाई मैले यसै लेख्दाखेरि अलिकति बुझिन्छ, किनकि यसमा डबल बोन्ड क्लियरली हामीले मेन्सन गर्न सक्छौँ। द्याट मिन्स डबल बोन्ड छ यसमा, यो अल्डिहाइड भयो, यो भयो कार्बोक्सिलिक एसिड, यो भयो नाइट्रो कम्पाउन्ड, डबल बोन्ड अक्सिजन, र यसमा छ कोर्डिनेट कोभ्यालेन्ट बोन्ड। ल यति चाहिँ पाटो हामीले बुझ्नुपर्छ, हामीले दिमागमा राख्नुपर्छ। यहाँसम्म क्लियर हुनुहुन्छ नि? बुझिराख्नु भएको छ नि? केही समस्या छ र छैन नि? ल कमेन्ट बक्स खाली छ है, त्यहाँ गर्दा नि हुन्छ। ल बस अर्कोमा गएँ। एउटा एक्सेप्सनल पोर्सन छ, किनकि जहिले पनि दुःख दिने भनेको एक्सले हो कि होइन। सो त्यस कारणले गर्दाखेरि हामी एक्समै जान्छौँ, एक्समै गएर एकछिन अड्किन्छौँ। र यसमा हामी के देखिरहेको छौँ भने बेन्जिनको रिङ छ र यसमा एक्स ग्रुप एट्याच छ। एक्स ग्रुपले देखाउँछ माइनस आई र बेन्जिनले भन्छ होइन, म त कहाँ माइनस आईलाई डोमिनेट हुन दिन्छु, म त के गर्छु, रेजोनेन्स लगाउँछु। यसले के भन्छ, बेन्जिनले म प्लस आर दिन्छु, जेसुकै होस् कसैलाई। भनेपछि बेन्जिनले प्लस आर दिन्छ, एक्स ग्रुपले के भन्छ, माइनस आई। यो यस्तो खालको लोन पेयर अफ इलेक्ट्रोन छ। माइनस आईले के गर्न खोज्छ, रिङलाई डिएक्टिभेट गर्न खोज्छ, तर स्टिल पनि इलेक्ट्रोन रिलिजिङ हो, किनकि यो भनेको लोन पेयर, यो भनेको सिग्मा, यो भनेको पाई। यदि हामीलाई कतै सिग्मा, यसमा यदि हामीसँग
लोन पेयर सिग्मा र पाई को कन्जुगेसन छ भने यति बेला के हुन्छ रेजोनेन्स हुन्छ यति बेला के हुन्छ यसमा रेजोनेन्स हुन्छ सो त्यो रेजोनेन्सको कारणले गर्दाखेरि यसले के गर्छ भने अर्थो एन्ड प्यारा डाइरेक्टिङ नेचर देखाउँछ यसमा मैले के भनिरहेको छु माइनस आई ग्रुपले के गर्छ इलेक्ट्रोनलाई विथड्र गर्न खोज्छ तर गर्न सक्दैन रिङ डिएक्टिभेट हुन्छ यसमा तर रिङ डिएक्टिभेट हुन्छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनमा गयो भने इलेक्ट्रोफाइल्सहरु कहाँ गएर अट्याक गर्छ अर्थो र प्यारा पोजिसनमा गएर अट्याक गर्छ मतलब यसलाई रिङ इलेक्ट्रोन रिलिजिङ भन्ने कि विथड्र भन्ने यसलाई भन्ने इलेक्ट्रोन रिलिजिङ भन्ने तर रिङ डिएक्टिभेट भन्ने हुनुपर्ने के थियो इलेक्ट्रोन रिलिज गर्यो भने रिङलाई एक्टिभेट गर्नु पर्थ्यो तर रिङ एक्टिभेट गरेन किनकि माइनस आई ग्रुप एक्स ले देखाइरहेछ यसले भनिरहेछ म त जसरी नि माइनस आई देखाउँछु तर बेन्जिनको रिङले भनिरहेछ चल बेटा चल फिलले लेरे भनिदिन्छ जसले भनेपछि एक्स यो त हाँसिरहेछ नि हेरेर कहाँ मसँग कन्जुगेसन छ कहाँ माइनस आई भनिदिन्छ जसले अनि यसले भनिदिन्छ म के गर्छु लोन पेयरलाई लिएर अथवा प्यारा डाइरेक्टिङ गरिदिन्छु यसमा भनिदिन्छ त्यसकारणले हामीले यति कुरा बुझ्नु पर्यो कि यदि एक्स ग्रुप आइरहेछ हामीसँग फ्लोरिन क्लोरिन ब्रोमिन यो कन्डिसन आइरहेको छ भने हामीले के बुझ्छौँ भने यो चाहिँ रिङ डिएक्टिभेटर हो तर अर्थो प्यारा डाइरेक्टिङ हुन्छ यसमा हुन्छ क्लियर एउटा रेजोनेन्स बनाएर हेरौँ न है एउटा रेजोनेन्स बनाएर हेरौँ रेजोनेन्स बनाइसकेपछि अलिकति हामीलाई क्ल्यारिटी आउँछ कि जस्तै हामीले के देख्यो भने एउटा इलेक्ट्रोन रिलिजिङको लागि मैले बनाइदिरहेको छु इलेक्ट्रोन रिलिजिङको लागि मैले बनाइदिरहेको छु है त्यसमा इलेक्ट्रोन रिलिजिङको लागि हेरौँ न के हुँदो रहेछ इलेक्ट्रोन रिलिजिङको लागि हेर्दाखेरि अलि कति नजर ल हेरौँ है त जस्तै योसँग के छ भने डबल बोन्ड छ अल्टरनेट पोजिसनमा र यहाँ मैले के गरेँ भने कुनै एउटा ग्रुप राखेँ जस्तै लेटेस्ट सपोज मैले राखेँ यसमा OH योसँग लोन पेयर अफ इलेक्ट्रोन छ योसँग पनि लोन पेयर अफ इलेक्ट्रोन छ अब यो गएर यहाँ शिफ्ट हुन्छ यो गएर यता आउँछ भनेपछि यसमा हामीले के गरिरहेको छौँ भने यो रेजोनेन्स गरिरहेको छौँ यहाँ नेगेटिभ चार्ज आउँछ र यहाँ आउँछ डबल बोन्ड यहाँ आउँछ डबल बोन्ड OH योसँग के हुन्छ पोजिटिभ किनकि हामीलाई के थाहा छ भने यो योसँग लोन पेयर थियो नि लोन पेयर के भइरहेछ डिलोकलाइजेसन भइरहेछ भनेपछि रिङलाई इलेक्ट्रोन दिइरहेछ यो डबल बोन्डले या सिंगल बोन्ड यसमा यो डबल बोन्डले के गर्छ यो डबल बोन्ड शिफ्ट भएर के हुन्छ भने यसमा नेगेटिभ चार्जको फर्मेसन गर्छ कसैलाई डाउट के हुन्छ भने कसैको दिमागमा आइरहेछ सर यो त गरिदिनु भयो तर सर यो लोन पेयर निकाल्ने कसरी कैसे हुआ यसरी हुआ यता हेर्नुस् त यसमा के हुन्छ भने जस्तै हामीले अक्टेट रुल त थाहा छ नि सिम्पल कुरा अक्सिजनको एटमिक नम्बर कति हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन 8 हो कि हैन सो 8 छ भने यसको कन्फिगरेसन गरेर हेरौँ न 1s2 2s2 2p 4 आयो 4 चेक गरौँ अक्सिजनको आउटर सेल भनेको यो भयो दैट इज आउटर सेल कन्फिगरेसन भयो यो चाहिँ आउटर सेलमा टोटल इलेक्ट्रोन कतिवटा छ 8 इलेक्ट्रोन बसिरहेछ यसमा सरी गलत किया देवसेना यसमा कतिवटा छ इलेक्ट्रोन यसमा छ 6 वटा इलेक्ट्रोन बसिरहेछ मतलब अक्सिजन भैयासँग के बसिरहन्छ 1 2 3 4 गेट इन द डान्स फ्लोर 6 वटा इलेक्ट्रोन बसिरहन्छ यहाँ के देखिरहेछ एउटा इलेक्ट्रोनले हाइड्रोजनसँग बन्डिङ गरिरहेछ भने एउटा इलेक्ट्रोनले कोसँग बन्डिङ गरिरहेछ बेन्जिनको रिङसँग बन्डिङ गरिरहेछ हो त्यसकारणले गर्दाखेरि हामीले यसलाई साइडमा देखिरहेछौँ यस्तो खालको दुईटा लोन पेयर अफ इलेक्ट्रोन छ ल अब हेरौँ है त यो फेरि गरी यहाँ शिफ्ट हुन्छ यो फेरि यता आउँछ त्यसपछि अब यहाँ बने के अल्टरनेट पोजिसनमा जाने धेरै हतार गर्ने हो फेरि हेरौँ बरु यहाँ नेगेटिभ चार्ज आउँछ यहाँ नेगेटिभ चार्ज आयो यहाँ के भइरहेछ डबल बोन्ड बसिरहेछ यहाँ के आउँछ OH आउँछ यसमा क्लियर यहाँ लोन पेयर देखाइराख्नु पर्दैन अर्को घुम्ने एउटा मात्रै हो यो फेरि यहाँ शिफ्ट हुन्छ फेरि यो गएर यता आउँछ त्यसपछि हामीले के देखिरहेछौँ यसमा यहाँ छ नेगेटिभ चार्ज र यो फेरि के हुन्छ भने यहाँ डबल बोन्ड OH यहाँ आउँछ प्लस चार्ज यो फेरि यहाँ शिफ्ट हुन्छ यो गरी यहाँ आउँछ यसलाई न्युट्रलाइज गर्छ र त्यसपछि यहाँ बन्छ के भने डबल बोन्ड यस्तो खालको कन्डिसन हामीले देख्छौँ यसमा OH फेरि लोन पेयर आफ्नो ठाउँमा आएर बस्छ र एउटा हाइब्रिड स्ट्रक्चर बनाउँछ हामीले डट स्ट्रक्चर जसमा OH माथि कुन चार्ज डेभलप भइरहेको थियो यसमा प्लस चार्ज डेभलप भइरहेको थियो यसमा कुन चार्ज माइनस यसमा माइनस यसमा
माइनस चार्ज। मतलब यहाँबाट हामीले के कुरा कम्प्लिटली क्लियरली देखिरहेछौँ, एउटा कुरा बुझ्नुस् त, यसमा हामीले के देखिरहेछौँ भने एउटा चीज क्लियरली देखिरहेछौँ कि यो रेजोनेटिङ स्ट्रक्चरबाट हामीले अर्थो र प्यारा पोजिसनमा नेगेटिभ चार्ज डेन्सिटी बढी देखिरहेछौँ। मैले के भने नेगेटिभ चार्जको डेन्सिटी कम्प्यारेटिभली हाई कुनमा छ यसमा अर्थो र प्यारा पोजिसनमा। त्यस कारणले गर्दाखेरि इन्कमिङ इलेक्ट्रोफाइल्सहरुसँग कुन चार्ज बसिरहेको हुन्छ? पोजिटिभ चार्ज। र पोजिटिभ चार्जले जहिले पनि खोजिरहेको हुन्छ काश मलाई नेगेटिभ चार्जसँग मिलाइदिए चार्ज लाग्थ्यो भन्थे। र त्यस कारणले गर्दाखेरि इलेक्ट्रोफाइल के हुन्छ भने एउटा पोजिसन जान सक्छ प्यारा पोजिसनमा, एउटा जान सक्छ अर्थो पोजिसनमा। मतलब अर्थो प्यारा डाइरेक्टिङ भयो कि भएन यसमा? भयो नि। त्यस कारणले ग्रुपहरु गएर अर्थो र प्यारा पोजिसनमा गएर बस्नुहुन्छ यसमा। ठीक छ? कुरो बुझ्नु भएको छ है? ल यहाँसम्म क्लियर छ? ओके, यहाँसम्म क्लियर छ भने त्यसपछि हामी फर्दर अगाडि बढ्छौं। यो के को रेजोनेटिङ स्ट्रक्चर? दैट इज फिगर रेजोनेटिङ स्ट्रक्चर अफ के हो यसमा? रेजोनेटिङ स्ट्रक्चर अफ फिनोल भन्छ यसलाई। मार्केटमा फिनोलै भनिन्छ यसलाई। ल बुझ्नुभयो यसमा? केही डाउट छ कसैलाई? केही छ? एक कमेन्टमा लेखिदिनुस् है, मलाई पनि थाहा त होस् नि तपाईहरुले बुझिराख्नु भएको छ कि छैन भनेर। ल ठिकै छ। ल अलि स्लो गरिरहेको छु मैले बुझ्नको लागि कन्सेप्ट। थाहा छ भने अगाडि बढ्दा हुन्छ है, के फरक पर्दैन। ल म अगाडि बढे। जस्तै यो भयो इलेक्ट्रोन रिलिजिङको लागि, त्यसपछि अर्कोमा जाऊ इलेक्ट्रोन विथड्रइङको लागि। इलेक्ट्रोन विथड्रइङको लागि जाउँ यसमा। जस्तै इलेक्ट्रोन विथड्रइङको लागि हेर्दाखेरि अब हामीसँग के छ भने इलेक्ट्रोन विथड्रइङ छ। जस्तै मैले नाइट्रो ग्रुपलाई एउटा एक्जाम्पल रूपमा लिएँ। जस्तै नाइट्रो ग्रुप छ हामीसँग NO2 ग्रुप, यो डबल बोन्ड, यहाँ छ N डबल बोन्ड ऑक्सीजन, यहाँ छ ऑक्सीजन। डबल बोन्डले इलेक्ट्रोनलाई उल्टो तरिकाले तान्दिन्छ। मतलब यो गएर यहाँ शिफ्ट हुन्छ, यो फेरि माथि आउँछ यसमा। भनेको मतलब यहाँ के बन्यो? अब यहाँ बन्यो। अब हेरौँ त, यो डबल बोन्ड त एज इट इज बसिरा जे सेम छ, त्यसलाई केही चलाउने हैन कि, केही पनि चलाउने हैन। यहाँ के आउँछ? डबल बोन्ड। यो डबल बोन्ड यहाँ शिफ्ट भइराछ, यहाँ नेगेटिभ चार्ज। धेरै टाउको दुखाउनु पर्ने, किन आयो, कसरी आयो, कसरी भइराछ, अहिले त्यसमा नजाउँ। जस्ट अहिले हेरौँ कहाँबाट कताबाट बोन्ड शिफ्टिङ भइराछ। यहाँ के आउँछ? नेगेटिभ चार्ज। अब यहाँको इलेक्ट्रोन शिफ्ट भएको हो नि त, घटिरहेछ इलेक्ट्रोन भनेपछि इलेक्ट्रोन आफै नेगेटिभ चार्ज यदि घटिरहेछ भने कुन चार्ज आउँछ? अल्टरनेटिभली पोजिटिभ चार्ज आउँछ। सो यहाँ हामीले देख्छौँ पोजिटिभ चार्ज। यसलाई न्युट्रलाइज गर्नको लागि फेरि अर्को साइडबाट शिफ्ट हुन्छ। तर यहाँ फर्मेसन हुन्छ हाम्रो के? यहाँ डबल बोन्ड र यहाँ आउँछ नेगेटिभ पोजिटिभ चार्ज। त्यसपछि यहाँ आउँछ डबल बोन्ड NO- यस्तो खालको। यो फेरि यहाँ शिफ्ट हुन्छ। अब त्यसपछि बन्यो के त हेरौँ है त। यहाँ आउँछ के? यहाँ आउँछ पोजिटिभ चार्ज र त्यसपछि यहाँ आउँछ डबल बोन्ड, यहाँ आउँछ NO- यो आउँछ यसमा। र त्यसपछि यो बोन्ड गएर फेरि यता शिफ्ट भइदिन्छ। अनि यो शिफ्ट हुने बित्तिकै हामीले के देख्छौँ भने डबल बोन्ड यो खालको स्ट्रक्चर आउँछ यसमा। डबल बोन्ड ऑक्सीजन र यसमा एउटा हाइब्रिड स्ट्रक्चर बन्छ। र हाइब्रिड बनिसकेपछि हामीले के बुझ्छौँ यसमा? हामीले बुझ्छौँ NO। ल यहाँ कुन चार्ज आइरहेको थियो? नेगेटिभ चार्ज। यहाँ कुन चार्ज आइरहेको थियो? पोजिटिभ चार्ज। भनेपछि यो स्ट्रक्चरबाट हामीले के कुरा क्लियरली देख्न सक्छौँ भने हेर्नुस् है त राम्रोसँग। यो स्ट्रक्चरबाट हामीले क्लियरली के देख्न सक्छौँ भने अर्थो र प्यारा पोजिसनमा पोजिटिभ चार्जको डेन्सिटी हाई छ। तर मेटा पोजिसनमा के छ? नेगेटिभ चार्जको डेन्सिटी हाई छ। नेगेटिभ चार्जको डेन्सिटी के छ यसमा? हाई छ। यहाँ त बढी छ यसमा। ओके, ल बढी छ यसमा। सो त्यस कारणले गर्दाखेरि इनकमिङ इलेक्ट्रोफाइलले के गर्छ भने इनकमिङ इलेक्ट्रोफाइल विल अट्याक एट अर्थो एन्ड गलत एट मेटा पोजिसन। इनकमिङ इलेक्ट्रोफाइलले मेटा पोजिसनमा गएर अट्याक गर्छ यसमा। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ठिक छ? यहाँसम्म बुझ्नु भएको छ? केही छ समस्या, केही छ डाउट छैन है? ल म अगाडि बढेँ। अब इक्जाम्पल्सबाट जाउँ। जस्तै हामी जान्छौँ डाइरेक्ट केमा भने क्लोरोबेन्जिनबाटै जान्छु म। क्लोरोबेन्जिनलाई एकचोटि हेरौँ है त। जस्तै क्लोरोबेन्जिन नम्बर 1 बाट जाउँ।
बेन्जिनको एउटा बेसिक एक्जाम्पल लेखौँ। हामीले के बुझ्यो भने यो इलेक्ट्रोन रिलिजिङ हो बट रिङ के गर्छ यसले रिङ डिएक्टिभेट्स गर्छ यसले। ओके रिङ डिएक्टिभेट्स भइरहेको छ भने हामीले के सोच्छौँ यो अर्थो प्यारा डाइरेक्टिङ हुन्छ। अर्थो प्यारा डाइरेक्टिङ यो पनि बुझ्यौँ हामीले। अब यो बुझिसकेपछि अब त्यसपछि हामी के गयौँ त्यसपछि यसमा एउटा रेजोनेटिङ स्ट्रक्चरबाट हेरौँ। जस्तै रेजोनेटिङ स्ट्रक्चरको लागि हामी के गर्छौँ भने सेम स्ट्रक्चर मसँगै ड्र गर्दै जाने, आउँदैन भने आउँछ भने स्किप गरेर अगाडि बढ्ने। यहाँ छ क्लोरिन, योसँग छ लोन पेयर अफ इलेक्ट्रोन, यो लोन पेयर अफ इलेक्ट्रोन यहाँ शिफ्ट हुन्छ फेरि यता आउँछ। यो यसरी देख्छौँ, यहाँ नेगेटिभ चार्ज फेरि यहाँ आउँछ, फेरि यहाँ डबल बोन्ड, यहाँ क्लोरिन, यो लोन पेयर बनाइराख्नु परेन तर यहाँ हामीले पोजिटिभ चार्ज चाहिँ बनाउनु पर्छ किनकि यहाँ लोन पेयर युज भएको छ, त्यसकारणले पोजिटिभ चार्ज यो गरेर शिफ्ट हुन्छ यता, यो गरेर फेरि यता आउँछ। र त्यसपछि फेरि हेर्दै जाउँ, यो केसमा नेगेटिभ चार्ज, यहाँ डबल बोन्ड, यहाँ आउँछ क्लोरिन, यहाँ आउँछ पोजिटिभ चार्ज, यो फेरि यहाँ शिफ्ट हुन्छ, यो गरेर यता आउँछ। भनेपछि अब के भन्ने भयो यसमा, अब हेरौँ है त, यो नेगेटिभ चार्ज डबल बोन्ड Cl सँग प्लस चार्ज, यो गरेर शिफ्ट भयो, यो यता आयो। अब त्यसपछि हामीले के देख्छौँ यसमा, हामी देख्छौँ यसमा के भने डबल बोन्ड यो पोजिसनमा जान्छ र यहाँबाट हाम्रो आउँछ सुरुकै स्ट्रक्चर आउँछ र एउटा हामीले हाइब्रिड स्ट्रक्चर बनाइदिन्छौँ यसमा। हाइब्रिड स्ट्रक्चर, यसमा कुन चार्ज आइरहेको थियो प्लस चार्ज, यसमा हामीले के देख्छौँ, यसमा देख्छौँ माइनस चार्ज। ल र यसमा हामीले के देखिरहेछौँ कि यो के को स्ट्रक्चर हो, फिगर रेजोनेटिङ स्ट्रक्चर अफ क्लोरोबेन्जिन को रेजोनेटिङ स्ट्रक्चर हामीले यसमा बनाइरहेको छौँ। अब यसमा बुझ्नुपर्ने कुरा धेरै छन् है। यो रेजोनेटिङ स्ट्रक्चरबाट हामीले के कुरा थाहा पायौँ भने क्लियरली हामीले देखिरहेछौँ अर्थो र प्यारा पोजिसन्समा नेगेटिभ चार्जको डेन्सिटी हाई भइरहेछ। फ्रम द एबोभ रेजोनेटिङ स्ट्रक्चर एउटा लेखिदिन्छु, अरू पर्दैन है। त्यसपछि फ्रम द एबोभ रेजोनेटिङ structures it is clear that the negative charge density is comparatively high at ortho and para position. So incoming electrophile will attack at ortho and para position forming ortho and para substituted product। ठीक छ, अर्थो र प्यारा सब्स्टिट्युटेड प्रोडक्टको यसमा के भइरहेको छ, फर्मेसन भइरहेछ। यसरी हामीले यसमा देख्छौँ। क्लियर? ल इक्जाम्पल्स गरौँ है त। यसमा इक्जाम्पल्सको लागि हामीसँग के छन् भने, जस्तै इक्जाम्पल्सको लागि हामीले यसमा हेरिदिन्छौँ। नम्बर फर्स्टमा छ हामीसँग क्लोरिनेसन। सबैलाई थाहा छ क्लोरिनेसन, क्लोरिन जोड्ने यसमा हो। हामीसँग बेन्जिनको रिङ छ, एकचोटि यसलाई मैले सरस्वती गरिदिन्छु है त, एकै स्टेपमा सकेसम्म कम्प्लिट गरिदिन्छु किनकि सजिलो हुन्छ तपाईँहरूलाई पनि। ल यहाँ मैले बेन्जिनको रिङ बनाएँ र यसमा मसँग छ क्लोरिन। अब त्यसपछि मैले यसमा गर्न के खोजेँ भने एकचोटिमै कम्प्लिट गरौँ न यसमा। ल यहाँ भयो यो क्लोरिनेसन, यो नाइट्रेसन, यो सल्फोनेसन, यो फ्रेडल क्राफ्ट अल्काइलेसन, यो फ्रेडल क्राफ्ट असाइलेसन। ल यसरी जाउँ है त। जस्तै अब यसमा हामीले के देख्यौँ भने यहाँ मैले राखेँ के भने, यहाँ मैले राखेँ Cl2 FeCl3 अथवा मैले राखेँ AlCl3। धेरैको क्वेसन के राइज हुन्छ भने सर यो FeCl3 र AlCl3 को काम के, एकचोटि हेरौँ। यसमा AlCl3 को काम के हुन्छ भने AlCl3 लुइस एसिडको काम गर्छ। के गर्छ? यसले काम गर्छ
लुइस एसिड अर्को यसको मेन फंक्सन भनेको AlCl3 को भनिरहेको छु है मैले AlCl3 को मेन फंक्सन भनेको यसो साइडमा राख्दिनु न काम लाग्छ हामीलाई सो हामीले के देख्यौ भने AlCl3 को फंक्सन के हुन्छ यसमा अथवा FeCl3 को फंक्सन के यिनीहरुले काम गर्छ दैट इज दे आर द लुइस एसिड यिनीहरुले लुइस एसिड को काम गर्छ र यिनीहरुले क्याटलिस्ट को पनि काम गर्छ अर्को काम यिनीहरुले के गर्छ भने इट helps to produce electrophile के गर्छ भने मैले इलेक्ट्रोफाइल लाई बनाउनको लागि यिनीहरुले हेल्प गर्छन् यसमा सो यति फंक्सन चाहिँ हामीले AlCl3 मा बुझ्नु पर्छ है क्लियर ल अब त्यसपछि यो कुरा मैले यता लेखिन अब हामीसँग डाइरेक्टली आउँछ के भने हामी प्रोडक्ट बनाउन ट्राई गर्छौं जस्तै यो बेन्जिन को रिङ भयो यहाँ छ क्लोरिन कुन कुन पोजिसनमा अट्याक हुन्छ अर्थो अर्को कुनमा जान्छ अर्को जान्छ हाम्रो प्यारा पोजिसनमा मतलब अर्थो डाइक्लोरो बेन्जिन यो के हुन्छ प्यारा डाइक्लोरो बेन्जिन यसरी हामीले देख्छौं यसमा ठीक छ हेर्नुस् त एकचोटी राम्रोसँग बुझ्नु भएको छ कि छैन आई होप एन्ड आई थिंक बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई र अर्को हामी गर्छौं कन्सन्ट्रेट H2SO4 र कन्सन्ट्रेट HNO3 यो दुईटाको मिक्सचरलाई भनिन्छ नाइट्रेटिङ मिक्सचर यो कुरा बुझौं है त र यसमा एउटा कुरा हामीले के गर्न पर्छ भने यसमा Cl प्लस इलेक्ट्रोफाइल बन्छ यसमा बन्छ NO2 प्लस इलेक्ट्रोफाइल आउँछ यसमा अनि यहाँ के बन्ने भयो अब एकचोटी ध्यान दियौ यहाँ आउँछ हाम्रो Cl यो पोजिसनमा NO2 प्लस अर्को पोजिसनमा के आउँछ यहाँ छ हामीसँग Cl है यहाँ आउँछ NO2 मतलब यसको नाम के हुन्छ दैट इज प्यारा नाइट्रो क्लोरो बेन्जिन यो कुरा हामीले देख्यौं यसलाई भनिन्छ अर्थो नाइट्रो क्लोरो बेन्जिन छ यसमा ल क्लियर छ कन्सेप्ट बुझिराख्नु भएको छ नि ल त्यस्तै अर्कोमा जाउँ सल्फोनेसनमा जाउँ सल्फोनेसनको लागि के राख्नु पर्छ कंक H2SO4 अथवा हामीले प्रिफर गर्ने भनेको फ्यूमिङ H2SO4 यो फ्यूमिङ भने चाहिँ के भने यसो साइडमा लेखिदिन्छु भने यो फ्यूमिङ को मिनिङ के हुन्छ भने फ्यूमिङ H2SO4 को मिनिङ के हुन्छ भने यसमा H2SO4 त अलरेडी छ र त्यसमा एउटा के हुन्छ भने SO3 इलेक्ट्रोफाइल प्रेजेन्ट हुन्छ कहिलेकाहीँ मार्केटमा दिँदाखेरि H2S2O7 दिन्छ यसलाई भनिन्छ ओलियम भनेर दिएको हुन्छ यसमा है ल भनेपछि यो दुईटा मध्ये प्रिफर करा गर्ने फ्यूमिङ लाग्ने किनकि अलरेडी इलेक्ट्रोफाइल छ यसमा सो कुन इलेक्ट्रोफाइल बन्छ भन्यो SO3 फेरि दिमाग खराब हो सो अघिसम्म प्लसलाई चाहिँ इलेक्ट्रोफाइल बन्दिनी अहिले चाहिँ यहाँ फेरि के पनि छैन त्यसलाई इलेक्ट्रोफाइल बन्दिनी हाउ इज दैट पसिबल कैसे हुआ बता दीजिए सो यसको लागि हामीले के गर्नु भने सल्फरलाई यसरी देख्यौं र अक्सिजन छ हामीसँग एउटा साइडमा अक्सिजन छ मैले यसमा बन्डिङ देखाएको छैन मैले जस्ट के देखाइरहेको छु कि यसमा अक्सिजन अट्याच छ यो इलेक्ट्रोनेगेटिभ यो पनि इलेक्ट्रोनेगेटिभ यो पनि इलेक्ट्रोनेगेटिभ भनेपछि इलेक्ट्रो सेन्ट्रल एटमसँग इलेक्ट्रोनेगेटिभ ग्रुप अट्याच छ भने यसको इलेक्ट्रोन स्ट्रङली कसले तान्छ जसको इलेक्ट्रोनेगेटिभिटी बढी छ त्यसले तान्छ इलेक्ट्रोन अब इलेक्ट्रोन तानिसकेपछि हुन्छ कि यसमा इलेक्ट्रोनको डेफिसिएन्सी आउँछ भनेपछि यसमा त डेल्टा प्लस चार्ज डेभलप भयो नि त भनेपछि यो साइडमा कसले गएर अट्याक गर्छ यो साइडमा गएर अट्याक गर्छ कसले अब यो प्लस चार्ज बढ्ने बित्तिकै यहाँ के आउँछ अब यहाँ प्लस चार्ज भइरहेछ भनेपछि इलेक्ट्रोन आएर अट्याक गर्ने भएको भएन अनि इलेक्ट्रोन गएर अट्याक गर्छ भने यसमा त कुन साइड डेभलप भयो इलेक्ट्रोफिलिक सेन्टर डेभलप भयो सो त्यस कारणले गर्दाखेरि लागि भनिन्छ हामीले यसलाई भनिन्छ इलेक्ट्रोफाइल ल यहाँसम्म त बुझ्नुभयो नि ल यहाँसम्म बुझ्नु भयो भने त्यसपछि प्रोडक्ट आउँछ हाम्रो के भने यहाँ आउँछ Cl यहाँ आउँछ हाम्रो SO3H+ अर्को पनि यसमा बन्छ हाम्रो Cl यसमा आउँछ SO3H भनेपछि यसको नाम के ऑर्थोक्लोरो बेन्जीन सल्फोनिक एसिड इसको नाम के पैराक्लोरो बेन्जीन सल्फोनिक एसिड किनकि सल्फोनिक एसिड फंक्शनल ग्रुप हो त्यस कारणले गर्दाखेरि यसले फस्फोराइटी पाउँछ सो यो कुरा हामीले देख्छौं है त त्यसपछि अर्कोमा जान्छौं हामी यसलाई भनिन्छ सल्फोनेसन रिएक्सन हामीले थाहा छ नि यो सल्फोनेसन
यसलाई भनिन्छ सल्फोनेसन रियाक्सन, यसलाई नाइट्रेसन, यसलाई क्लोरिनेसन अथवा हेलोजिनेसन भनिन्छ। अब त्यसपछि हामी जान्छौँ अर्कोमा फ्रिडल क्राफ्ट। यो रियाक्सनको नाम हामीले लेख्छौँ। यसमा हामीसँग के रिएजेन्ट राख्नुपर्छ भने CH3Cl AlCl3 अथवा FeCl3 जुन राखे पनि हुन्छ। कुनै कुनै बेला ड्राई इथर पनि हामीले युज गरिदिन्छौँ यसमा। भनेपछि यसले यो रियाक्सनको नाम के छ अब हाम्रो, यसलाई भनिन्छ फ्रिडल क्राफ्ट अल्काइलेसन। के भनिन्छ यसलाई? फ्रिडल क्राफ्ट अल्काइलेसन। अब अल्काइलेसन भइसकेपछि अल्काइल ग्रुपको जोडिने यसमा। भनेपछि यो साइडमा के आउँछ हाम्रो? क्लोरिन छ, यहाँ छ CH3 प्लस फेरि अर्को साइडमा छ हामीसँग यहाँ क्लोरिन, यहाँ देखिरहेको छ हामीले के CH3। भनेपछि यसको नाम के हुन्छ? अर्थोक्लोरोटोलिन। यसको नाम के? प्याराक्लोरोटोलिन। यो देख्छौँ हामीले। त्यसपछि एउटा अझै गरौँ है त। जस्तै एउटा अझै गर्छौँ यसमा हामीले यसमा के गर्छौँ भने यो त अल्काइलेसन भयो। अब हामी नेक्स्ट एउटा इक्जाम्पल गर्छौँ फ्रिडल क्राफ्ट असाइलेसन। यो असाइलेसन गर्दाखेरि दुईटा रिएजेन्ट राखिन्छ यसमा। या त राखिन्छ CH3 C डबल बोन्ड Cl एसिड क्लोराइड राखिन्छ, या त यसमा गरिन्छ के भने एसिटिक एनहाइड्राइड CH3 C डबल बोन्ड अक्सिजन C डबल बोन्ड, यहाँ राखिन्छ के CH3 अथवा AlCl3। यहाँ बन्छ कि त्यो कुरालाई ध्यान दिनु एकचोटि। यहाँ हामीसँग बेन्जिनको रिङ छ, यहाँ छ हामीसँग के भने क्लोरिन छ, र यो साइडमा गएर के बस्छ? C डबल बोन्ड CH3 गएर बस्छ। कसरी थाहा भयो? यो यसको हाइड्रोजन र अर्थो प्याराको हाइड्रोजन र यो क्लोरिन निकाल्दिनुस् अथवा यो ग्रुपलाई निकाल्दिनुस् यसमा है। र यहाँ बन्छ अर्को ग्रुप, अर्को यसमा आयो Cl C डबल बोन्ड CH3। यसको नाम के हुन्छ? द्याट इज प्याराक्लोरो एसिटोफिनोल। यसलाई के भनिन्छ? द्याट इज अर्थोक्लोरो एसिटोफिनोल। ल यहाँसम्म बुझ्नुभयो? केही छ कसैलाई कन्फ्युजन भने एकचोटि भनिदिनुहोस्। ल यो मैले सर्टमा यसरी लेखेँ। के डाउट लाग्छ भने भन्नुहोस् है, क्लियरली भन्नु। ल केही छ डाउट? छैन नि? अब यो सबैमा एउटा मात्रै मेजर प्रोडक्ट आउँछ, द्याट इज मेजर प्रोडक्ट इज प्यारा के हुन्छ जहिले यसमा मेजर प्रोडक्ट आउँछ। ल यो कुरा बुझौँ है त। अब त्यसपछि यो सबैमा हामीले बुझ्यौँ र यसमा एउटा चीज अझै छुटिरहेछ हाम्रो। यसमा CH3 प्लस इलेक्ट्रोफाइल बन्छ, यसमा बन्छ CH3 C डबल बोन्ड प्लस असाइल इलेक्ट्रोफाइलको फर्मेसन हुन्छ यसमा। यो असाइल इलेक्ट्रोफाइल बनिसकेपछि त्यसपछि बल्ल हाम्रो के हुन्छ भने यसमा चाहिँ फर्दर रियाक्सन्समा पार्टिसिपेसन हुन्छ यसमा। यसमा कुरा क्लियर भयो? केही कन्फ्युजन छ यसमा? छैन। ल यो भयो क्लोरोबेन्जिनको केसमा। त्यस्तै अब हामी अर्कोमा जान्छौँ। हामीसँग छ फिनोल। ल अब नेक्स्टमा जाउँ हामी। नेक्स्टमा हामीसँग छ फिनोल। फिनोलको लागि एकचोटि हेरिहालौँ यसमा। फिनोलको लागि पनि हामी हेर्न खोजिरहेछौँ है त। सो फिनोलको लागि पनि रेजोनेन्सको टाइप सेम हुन्छ, तपाईँहरूले आफै गर्न सक्नुहुन्छ यसमा। फिनोलको लागि पनि हेर्दाखेरि त्यस्तै टाइप सेम टाइपको रेजोनेन्समा जान्छ। सो त्यसमा खासै अप्ठ्यारो भएन। अर्थो र प्यारा पोजिसनमै नेगेटिभ चार्ज गर्नुपर्छ। म डाइरेक्ट इक्जाम्पल्समा जान्छु। इक्जाम्पल्समा हामीले के देख्छौँ भने जस्तै यदि हामीसँग फिनोल छ, यसमा इन्डिभिजुअल गर्नुपर्छ हामीले। यसमा इन्डिभिजुअल किन गर्यो भने जस्तै नम्बर फर्स्टमा छ हामीसँग ब्रोमिनेसन। यसमा ब्रोमिन राख्छौँ हामीले, ब्रोमिनेसन। अब ब्रोमिनेसन गर्दाखेरि यसमा सबसे फर्स्टमा के आउँछ भने यसले दिन्छ 2,4,6 ट्राइब्रोमो फिनोल बन्छ भनिदिन्छ यसले। किनकि OH ग्रुप हाइली रिएक्टिभ छ कि यो हाइली रिएक्टिभ छ। यदि यो हाइली रिएक्टिभ भयो भने यसमा के हुन्छ भने अर्थो र प्यारा पोजिसनमा नेगेटिभ चार्जको डेन्सिटी एकदमै फास्ट बिल्डअप हुन्छ। अब त्यस कारणले गर्दाखेरि यो हाइली रिएक्टिभ भयो। अनि यसको इक्जाम्पल्समा हेर्दाखेरि हामीले के देख्छौँ भने जस्तो बेन्जिनको रिङ छ हामीसँग। यो रिङमा हामीले OH राख्यौँ, यसमा मैले राखिरहेको छु एक्वस ब्रोमिन। यो एक्वस राख्ने बित्तिकै यो केमा जान्छ? एक्सिसमा जान्छ। अब यो एक्सिसमा जाने बित्तिकै हामीले रियाक्सन गर्न खोजिरहेको छ यसमा। अब रियाक्सन गर्दाखेरि हामीले के देखिन्छ भने यसमा आउँछ हामीसँग डाइरेक्ट एउटा प्रोडक्ट आउँछ भनेपछि OH, यहाँ आउँछ Br, यहाँ आउँछ Br, यहाँ आउँछ Br। ओके, भनेपछि यसको नाम के 2,4,6 ट्राइब्रोमो फिनोल भनिन्छ यसलाई।
यसैको पीपीटी हुन्छ व्हाइट पीपीटी फिनोलको ल्याबोरेटरी टेस्टमा पनि ब्रोमिन वाटर टेस्ट गर्न सकिन्छ यो भनेको ब्रोमिन वाटर तर हामीलाई के चाहिएको छ अर्थो र प्यारा सो हामीले के गर्छौं भने टु गेट ortho and para products are non-polar solvent like हमले के गर्छौं कार्बन डाइसल्फाइड or CCl4 is used अनि यसमा के आउँछ ortho para substitute product आउँछ अब यसमा हामीले के गर्छौं भने यो राख्यौं यहाँ छ OH प्लस यसमा हामीले एक्वस ब्रोमिन नै राख्छौं तर यो के गर्छौं लिमिटेड राख्दिन्छौं यसमा अब यो लिमिटेड राख्दिसकेपछि हुन्छ के भने यतिमा राखेर मात्र काम चलेन के हामीलाई कार्बन डाइसल्फाइड पनि चाहियो यसमा सो यहाँ के आउँछ प्रोडक्ट यहाँ आउँछ अर्थो र प्यारा मतलब यहाँ OH आउँछ यहाँ आउँछ हाम्रो Br यहाँ प्लस यहाँ आउँछ हाम्रो के हो यहाँ आउँछ हाम्रो OH यहाँ आउँछ Br मतलब यसको नाम के भयो दैट इज अर्थो ब्रोमो फिनोल भयो यहाँ के भयो यो भयो प्यारा ब्रोमो फिनोल हो ल ठीक छ बुझ्नु भएको छ यहाँसम्म केही समस्या छ भने भन्नुस् है यसरी चाहिँ हामीले के गर्नुपर्छ सल्फोनेसन गर्नुपर्छ फेरि दिमागमा क्वेशन आउँछ सर यो किन भइराछ यस्तो धेरैको क्युरियोसिटी यही त हो नि सो किन यस्तो फेरि टाउको दुख्ने कुरा किनकि बच्चाबच्चीहरु केटाकेटीहरु यता सुन्नु एक्चुअली यहाँ के भइराको छ OH ग्रुप हाइली रिएक्टिभ छ कि OH भन्दा अझै रिएक्टिभ भनेको NH2 आउँछ यो पछि मात्रै गराउँछु NH2 अझै रिएक्टिभ छ अब NH2 अझै रिएक्टिभ छ भने यसले पनि काम गर्दैन के त्यसमा त्यहाँ रिएक्सन के गर्नुपर्छ त्यसमा गर्नुपर्छ प्रोटेक्सन र डिप्रोडक्सन त्यो नगरिकन त कामै चल्दैन फेरि सो ख्याल गर्ने त्यसमा है त ल नम्बर 2 मा जाऊ नम्बर 2 हामीसँग नाइट्रेसन यो पनि त्यस्तै खालको भनेपछि यो पनि के हुन्छ भने नर्मल नाइट्रेसन त पोसिबलै हुँदैन यसमा सो यसले पनि के दिन्छ हाम्रो यसले पनि दिन्छ इट गिव्स 2,4,6 ट्राइनाइट्रो फिनोल दिन्छ यसमा ठीक छ ट्राइनाइट्रो फिनोल दिन्छ भनेपछि नाइट्रेसन गरिराछौं हामीले यो बेन्जिनको रिङ भयो यहाँ छ OH नाइट्रेसन गर्नको लागि कुन रिएजेन्ट भनेको थिए मैले कुन भनेको थिए छिटो याद गर्नुस् कन्सन्ट्रेट H2SO4 अथवा कन्सन्ट्रेट HNO3 र यसलाई हामीले युज गरेका थियौं के भने यहाँ हामीसँग थियो कन्सन्ट्रेट H2SO4 सो यहाँ छ हामीसँग कन्सन्ट्रेट H2SO4 नर्मली यसले क्याटलिस्टको काम गर्छ है सो यसमा हामीले देख्छौं के भने यहाँ पनि आउँछ 246 यहाँ आउँछ NO2 यहाँ पनि आउँछ NO2 यहाँ पनि के आउँछ NO2 यसलाई के भनिन्छ that is 246 ट्राइनाइट्रो फिनोल बन्छ यसमा यसैको नाम के थियो अरुको त्यसैको नाम थियो पिक्रिक एसिड ल अब हामीलाई चाहिएको के हामीलाई त अर्थो प्यारा चाहिएछ भनेपछि के गर्यो हामीले अब टु गेट ortho and para substituted products dilute HNO3 is used with phenol ल भनेपछि हामीले गर्यो के यसमा हामीसँग छ OH प्लस हामीले के राख्यौ dilute HNO3 राख्ने यसमा dilute HNO3 राख्यौ र यति राखिसकेपछि हाम्रो के बन्छ अब त्यसपछि यसमा हामीले के खासै राख्नु पर्दैन डाइरेक्ट अर्थो र प्यारा सब्स्टिट्युटेड प्रोडक्ट आउँछ OH यहाँ छ हामीसँग NO2 प्लस अर्को के आउँछ यसमा यहाँ आउँछ OH यहाँ छ हामीसँग NO2 मान्छे यसको नाम के यसको नाम हुन्छ अर्थो नाइट्रोफिनोल यो के हुन्छ प्यारा नाइट्रोफिनोल ल ठीक छ बुझ्नु भयो नाइट्रेसन पनि बुझियो यसमा अब त्यसपछि जाऊ हामी सल्फोनेसनमा नम्बर 3 इज सल्फोनेसन ल नम्बर 3 के हामीसँग सल्फोनेसन छ सल्फोनेसनमा गरिन्छ के भने यो टेम्परेचर डिपेन्डेन्ट हुन्छ यसमा सो इट इज अ टेम्परेचर डिपेन्डेन्ट
टेम्परेचर डिपेन्डेन्ट यदि कुनै पनि एउटा बेन्जिनको रिङ मैले लेखेँ र यसमा मैले OH राखेँ र यसमा मैले सोचिरहेको छु के भने कि यसमा मैले सल्फोनेसन गरौँ जस्तै यसमा मैले राखेँ कन्सन्ट्रेट H2SO4 त दुवैमा राख्नु पर्यो यसमा तर एउटा मैले 20 डिग्री सेल्सियसमा राखेँ एउटालाई मैले 100 डिग्री सेल्सियसमा राखेँ भने यसले दिन्छ अर्थो प्रोडक्ट यहाँ हामीसँग छ OH यहाँ छ के SO3H आउँछ यदि यसमा 100 डिग्री सेल्सियस छ भने यहाँ छ OH यहाँ आउँछ SO3H भनेपछि यसको नाम के हुन्छ प्यारा हाइड्रोक्सी बेन्जिन सल्फोनिक एसिड यो भन्छ यसको नाम के यसको नाम अर्थो हाइड्रोक्सी बेन्जिन सल्फोनिक एसिड ल यो कुरा हाम्रो सल्फोनेसनमा आउँछ ठीक छ बुझ्नु भएको छ कुरो ल अगाडि बढे म अब त्यसपछि हामीसँग छ नम्बर 4 होला फ्रिडल क्राफ्ट रिएक्सन जसमा हामीले गर्न के खोज्यो भने एउटा अल्काइलेसन एउटा असाइलेसन गरेर हेरौँ एकचोटि हामीसँग OH ग्रुप छ र यसमा मैले फर्स्ट केसमा गरे कि एउटामा गरे मैले CH3Cl राखेँ मैले राखेँ AlCl3 ध्यान दिनुस् है अर्कोमा मैले के राखेँ यसमा अर्कोमा मैले राखेँ CH3C डबल बोन्ड Cl यसमा राखेँ हामीले AlCl3 यो राख्ने बित्तिकै हाम्रो के आउँछ यसमा यो राख्ने बित्तिकै यहाँ आउँछ OH र यहाँ के आउँछ डाइरेक्ट CH3 प्लस अर्को पनि मैले यसमा राखेँ यहाँ आउँछ OH यहाँ के हुन्छ हाम्रो यहाँ हुन्छ CH3 मतलब अर्थो मिथाइल फिनोल भनिन्छ यसलाई अथवा यसलाई के पनि भन्न सक्यो अर्थो हाइड्रोक्सी टोलिन भन्न पनि सकिन्छ नो प्रब्लम प्यारामिथाइल फिनोल ल यो कुरा हामीले बुझ्यौँ है त यसमा अब त्यसपछि हेरौँ एकचोटि यसमा पनि फर्दर हेर्दै जाउँ हामीसँग OH ग्रुप छ यसमा हामीले राख्यौँ COCH3 प्लस अर्को पोजिसन प्यारामा जान्छ भनेपछि यहाँ आउँछ OH यहाँ आउँछ COCH3 यसलाई भनिन्छ अर्थो हाइड्रोक्सी एसिटोफिनोल यसको नाम के हुन्छ प्यारा हाइड्रोक्सी एसिटोफिनोल ल यो कुरा हामीले बुझ्यौँ है त यो भयो फिनोलको लागि क्लियर हुन्छ नि ल अब त्यसपछि म अगाडि बढ्छु ल अब हामी केमा जान्छौँ अब हामी जान्छौँ यसमा केमा भने एनिलिनमा जाउँ जस्तै एनिलिनमा हेर्दाखेरि के देखिन्छ भने एनिलिन यो पनि अर्थो प्यारा नै हो तर यसमा गर्नुपर्छ के प्रोटेक्सन एन्ड डिप्रोटेक्सन के राखेर प्रोटेक्सन डिप्रोटेक्सन गरिन्छ यसमा राखिन्छ या त हामीले राख्छौँ CH3C डबल बोन्ड Cl अथवा यसमा राख्छौँ हामीले CH3C डबल बोन्ड यसमा के गर्छौँ हामीले अक्सिजन C डबल बोन्ड CH3 यो दुईटा राखेर प्रोटेक्ट गरिन्छ यो प्रोटेक्सनको लागि भयो र प्रोटेक्सनको लागि हामीले यो दुईटालाई युज गर्छौँ दैट इज फर प्रोटेक्सनको लागि यो भयो तर हामीले डिप्रोटेक्ट पनि त गर्नु पर्यो नि डिप्रोटेक्सनको लागि हामीले के युज गर्छौँ यसमा H2OH+ लाई यसमा युज गर्छौँ हामीले ठीक छ अब यो भनेको डिप्रोटेक्सन गर्दाखेरि हामीले नर्मल्ली हामीले वाटर र H+ राखिन्छ यो दुईटा प्रोसेसलाई कम्बाइन्डली भनिन्छ मास्किङ प्रोसेस हामीले एनिलिनमा युज गर्छौँ सो त्यसकारणले गर्दाखेरि मास्किङ अफ एनिलिन भनिदिन्छौँ यसमा हामीले ओके क्लियर छ नि यहाँसम्म ल एक्जाम्पल्स हेरौँ रेजोनेन्सको कुरा सबै सेम हो सुरुको जसरी गरेको थियो त्यसरी नै गर्ने र डाइरेक्ट फर्स्ट एक्जाम्पलमा आउँछु म ब्रोमिनेसनमा हेरौँ है त जस्तै ब्रोमिनेसनमा हेर्दाखेरि हामीले के देखिन्छ भने यसले सुरुमा दिँदाखेरि यसले के दिन्छ हाम्रो ट्राई सब्स्टिट्युट मतलब 2,4,6 ट्राई ब्रोमो एनिलिन दिन्छ एनिलिन हामीलाई यो त चाहियो होइन त्यसकारणले गर्दाखेरि हामीले के गर्यो भने यसमा रिएक्सन हेर्यो फर्स्टमा NH2 छ यसमा प्लस Br2 एको छ भने बुझ्नु पर्यो कि यसमा एक्सिसमै छ भनेर सो त्यसकारणले गर्दाखेरि यो भयो यसमा बन्छ के त्यसपछि हेरौँ
यसमा बन्छ हाम्रो NH2 यहाँ आउँछ Br यहाँ पनि आउँछ Br यहाँ पनि आउँछ के Br आउँछ भनेपछि यसलाई भनिन्छ 2,4,6 ट्राइब्रोमो एनिलिन ठीक छ अब हामीलाई के सोच्यो हामीलाई सोच्यो यसमा टु गेट अर्थो एन्ड प्यारा सो टु गेट अर्थो एन्ड प्यारा aniline should be protected before bromination किन प्रोटेक्सन गर्नु पर्यो किनकि यो हाइली रिएक्टिभ छ फिनोल भन्दा पनि अझै रिएक्टिभ छ सो त्यस कारणले गर्दाखेरि हामीले यसमा के गर्छौं हामीसँग छ NH2 ग्रुप छ नि यो NH2 ग्रुपलाई केमा राख्छौं यो Cl मा राख्छौं भनेपछि यहाँ सुरुमा के हुन्छ यो Cl र यसको एउटा H निकाल्दियौ -HCl भनेपछि बेन्जिनको माथि छ यसमा र माथि के बच्यो NH एउटा H त वाटर बन्न निस्क्यो नि सो एउटा H निस्किसकेपछि यो बोन्ड त ब्रेक भयो हाम्रो HCl निस्क्यो यसमा वाटर बन्ने हैन यसमा HCl निस्किन्छ यो बोन्ड ब्रेक भएर यो बोन्ड जोडिन जान्छ C डबल बोन्ड CH3 यसलाई भनिन्छ एसिटेनलाइट भनिन्छ यसलाई अब गर्ने के बल्ल ब्रोमिनेसन गर्ने यसमा लिमिटेडमा त यो गरिसकेपछि हामीले देख्छौं के भने यसमा आउँछ एउटा NHCOCH3 एउटा आउँछ अर्थो पोजिसनमा अर्को के आउँछ प्यारा पोजिसनमा आउँछ मतलब एउटा आइराछ अर्थो एउटा आइराछ प्यारा पोजिसनमा भनेपछि यहाँ के आउँछ Br ओके सो यसलाई हामीले के गर्छौं यो प्रोसेसलाई भनिन्छ प्रोटेक्सन दैट इज protection of NH2 ग्रुप बनेर यसमा ठीक छ अब यसमा हामीले के गर्नु भने वाटर राखौं एकचोटी H2O H+ यहाँ पनि के राखौं H2O H+ ध्यान दिऊ त एकचोटी यसमा जस्तै वाटर ब्रेक हुँदाखेरि जहिले HOH को फर्ममा ब्रेक हुन्छ माइनस र प्लस आउँछ यहाँ पनि HOH यो पनि माइनस यो पनि प्लस भनेपछि यो ग्रुपलाई यदि हामीले सेपरेट गर्दियौ भने यो ग्रुपले के बनाउँछ OH दियो भने यो पनि त खुसी भएर गयो नि त खुसीको त सीमै हुँदैन बिचरासँग सरी के बनाउँछ कार्बोक्सिलिक एसिड बनाउँछ CH3 OH बनायो बच्यो केसमा हाइड्रोजन यो गएर के हुन्छ त्यसपछि माथि NH सँग जोडिन्छ दैट इज NH2 बन्यो त्यसरी Br आयो यसमा यहाँ पनि सेम यहाँ के हुन्छ NH2 यहाँ आउँछ Br प्लस अर्को बन्यो CH3 C डबल बोन्ड OH यसरी हामीले अर्थो र प्यारा बनाउन सकिन्छ यसमा के समस्या छ कसैलाई के डाउट्सहरु छ यसमा यहाँसम्म के डाउट्स छैन नि क्लियर नि ल म अर्कोमा गए त अर्कोमा हामीसँग छ नाइट्रेसन एक्ज्याक्टली सेम नाइट्रेसन ल अब यसमा हेरौँ है त यसमा के बन्दो रहेछ बन्छ भने जस्तै यदि हामीले NH2 ग्रुपलाई यसमा डाइरेक्ट केमा राख्यो भने कन्सन्ट्रेट H2SO4 र हामीले राख्यौ कन्सन्ट्रेट HNO3 मा राख्यो भने यसले के दिदो रहेछ भन्ने कुरा एकचोटी हामीले राम्रोसँग एनालाइसिस गर्यो भने यसले बनाउँछ तीनटा प्रोडक्ट बनाइन्छ के यसमा एउटा आउँछ यसमा के भने NH2 यो आउँछ अर्थो पोजिसनमा NO2 भनेपछि यो कति बनिन्छ 2% है यो 2% बन्यो यसमा प्लस अर्को यो पनि आउँछ के यसमा NH2 भनेपछि यहाँ के आउँछ यो मेटा प्रोडक्ट पनि आइदिन्छ यसमा मेटा प्रोडक्ट NO2 भनेपछि यो 47% आइदिन्छ के धेरै 47% भनेपछि प्लस अर्को हामीले के गर्छौं यसमा अर्को हामीसँग छ NH2 भनेपछि यो कति पर्सेन्ट आयो यो कति पर्सेन्ट 47 48 49 भनेपछि 49 भयो भनेपछि कति पर्सेन्ट आयो यसमा 49% छ भनेपछि यसमा आउँछ यो 51% यसरी मिक्सचर अफ के बन्यो यसमा नाइट्रो कम्पाउन्ड्सको फर्मेसन भयो हामीलाई त मेटा चाहिएको छैन नि त त्यसकारणले मेटालाई रिमुभ गर्छौं हामीले यसमा तर कसरी प्रोटेक्सन गर्नु पर्यो यसमा नर्मल नाइट्रेसन इज नट पोसिबल ओके किनकि यसले दिन्छ मिक्सचर अफ नाइट्रो कम्पाउन्ड्स हामीले के गर्छौं टु गेट अर्थो एन्ड प्यारा इट शुड बी protected before nitration. That's why nitration is protected before. Nitration
is protected. Aniline is protected before nitration. त्यसपछि यसमा हेरौँ त यसमा पनि अघि जस्तै कन्सेप्ट लगाउँदै जाउँ. यसमा के थियो हाम्रो? यसमा थियो NH2. यसमा के राख्यो हामीले? NH2 थियो. यसमा हामीले एसिटेनलाइड बनाउन खोजिरहेको छौँ भनेपछि यसमा राख्यौँ Cl. यो बनेर के बन्छ यसमा? बेन्जिनको माथि आउँछ NHCOCH3. त्यही अघि कुरा हो यसमा. र यो एसिटेनलाइड भयो. एसिटेनलाइडमा के गर्छौँ हामीले? अब बल्ल गर्ने के राख्ने? कन्सन्ट्रेट HNO3 राख्ने यसमा र कन्सन्ट्रेट के राख्ने? H2SO4 राख्ने. यो राखिसकेपछि के बन्छ यसमा? के बन्छ? क्या दिल ने कहा चलो चल NO2 यहाँ आउँछ कि NO2 आउँछ. ठिक छ. अब त्यसपछि हामीले यसमा के गर्छौँ? डिप्रोटेक्ट गरिदिन्छौँ. अघिकै कन्सेप्ट एप्लाई गर्ने यसमा. यहाँ पनि के गरौँ? H2OH+ राखौँ. यो गरिसकेपछि यहाँ आउँछ NH2 र यहाँ आउँछ NO2 प्लस हाम्रो प्रोडक्ट आयो के? CH3COOH. ओके. यहाँ पनि प्रोडक्ट आयो हाम्रो के? यहाँ पनि आउँछ NH2, यहाँ आउँछ NO2 प्लस CH3COOH आउँछ. ठीक छ. यसरी हाम्रो प्रोडक्टको फर्मेसन भयो. बुझ्नु भएको छ नि? जस्ट फर्स्टको स्टेप सेम. यसलाई भनिन्छ प्रोटेक्सन, यसलाई भनिन्छ डिप्रोटेक्सन. द्याट इज अ डिप्रोटेक्सन भनिन्छ यसमा. ठीक छ. कन्सेप्ट क्लियर छ? ओके. यति कन्सेप्ट क्लियर छ भने अब हामी जान्छौँ सल्फोनेसनमा. सल्फोनेसनलाई पनि हेरौँ न. एनिलिनको सल्फोनेसन गर्दाखेरि नर्मली यसमा के हुन्छ भने हामीले यदि एनिलिनको सल्फोनेसन गर्यौँ भनेपछि यहाँ हामीले के राखेका छौँ? कन्सन्ट्रेट H2SO4. यो राख्ने बित्तिकै यहाँ फर्मेसन के हुन्छ भने यहाँ फर्मेसन हुन्छ. हेर्नुहोस् है त. यहाँ आउँछ NH2, यहाँ आउँछ SO3H. यो देखिया छ यसमा. अब अर्को कुरा यसमा के हुन सक्छ भने यो जुन हाइड्रोजन छ नि यो हाइड्रोजन माथि गएर शिफ्ट हुन्छ यसमा. भनेपछि बेन्जिनको माथि के आउँछ? NH3 प्लस बन्छ. यहाँ आउँछ SO3 माइनस. यसैलाई भनिन्छ ज्विटर आयन है. त्यसकारणले गर्दाखेरि यसमा के हुन्छ भने ज्विटर आयन्सको फर्मेसन पनि हुने चान्सेस बढ्छ यसमा. हो त्यो कुरा हामीले सल्फोनेसनमा देखिन्छ. ल यहाँसम्म तपाईहरुले बुझ्नुभयो. यति थियो हाम्रो इलेक्ट्रोन रिलिजिङको कन्डिसनमा. एनिसोलको लागि पनि गर्न सेम तरिकाले गर्न सकिन्छ. खासै फरक पर्दैन. तपाईले गर्न सक्नुहुन्छ. अब बेसिक आइडिया तपाईलाई आइसक्यो होला. सो त्यसकारणले गर्दाखेरि आजको क्लासमा म यति नै गर्छु. इलेक्ट्रोन रिलिजिङको केसमा अब मैले गरेँ भने अर्को भिडियोमा म तपाईलाई इलेक्ट्रोन विथड्रइङको केसमा कसरी गर्नुपर्छ, किन गर्नुपर्छ भन्ने कुरालाई म नेक्स्ट क्लासमा नेक्स्ट भिडियोजमा तपाईलाई डिस्कसन गराउँछु. र आजको क्लासमा म यति नै गर्छु. तपाईले ध्यान दिएर सुन्नुभयो र एक्जाम आउँदैछ. त्यसकारणले एक्जामको तयारी राम्रोसँग गर्नु होला है. ल आजलाई मैले यति गरेँ. थ्यांक यू भेरी मच.